हाते हाते फुल्छ हजुर हाते कति छ यसमा 1 केजी 1 केजी कसरी हो होलसेल रेट दिया छ 650 थमेलमा काई 29 जाऊ यो मेरो जुम्लाको ओखर है नेको हैन ए जुम्लाको ओखर हो यो मेरो जुम्लाको ओखर हो यो जडीबोटी म जुम्लाको मान्छे यहाँ कसरी बसेको हुन्छ जुम्लाको हो जुम्ला हजुरको घर मेरो घर जुम्ला हो कति भयो आउनु भएको यहाँ 3 वर्ष भयो बसेको यही यो अस्ति माघमा गएर ल्याएको जुम्ला दाल चामल दाल चामल पनि छ रोटी हजुर दाल चामलहरु पनि छ ए भनेपछि जुम्लाको चीजहरु काठमाडौँ ल्याउनु भएको छ यो हाम्रो जुम्लामा हिमा जुम्ला पाउने चीज हो के यो हजुर सबै अनि इनहरुको काम चाहिँ के हो नि यो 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 जेठी मधु हो न ए उ के रे बोझो बोझो यो गुर्जो हो गुर्जो यो ए गुर्जो भन्ने यही हो यो गुर्जो अहिले सर्दी लागेपछि रुवा खोकी लागे खान्छ नि त यो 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 रुवा खोकी लागे सर्दी लागे खाने दबाई हो के यो गुर्जोलाई कति पर्छ 50 कसरी खाने यो बेलुका पानीमा भिजाएर बिहान खाने यो आफ्नै बारीको उत्पादन हो कि किनेर ल्याउनु आफ्नै बारीमा एक गाडी ओगटाउनु भाइ ए गाडी नि हो ल्याउनु दाल चामल सिमी गरेर गाडी ल्याउनु यो फर गरेर गाडी ल्याउनु ए भनेपछि व्यापार कमाइ राम्रो छ अहिले छैन चाहिँ बहिनी नभएर त्यहाँ बसेको छ दोकानमा पसलमा पहिला होलसेल जान्थ्यो अब अहिले बन्द छ नि हजुर त्यही भएर खरिद्दाखेरि चाहिँ कति पर्छ यसलाई पर्छ यो खरिद्दाखेरि 400 अहिले जुम्लामा पर्छ पोकाको त्यहाँबाट यहाँ ल्याऊ दसैँ तिहारको लागि ल्याएको हो हजुर यो दसैँ तिहारमा 1000 रुपियाँ पोको जान्छ 800-900 जान्छ यो पोको पोको अहिले हामीलाई यहाँ 20 दिन भयो भोलि दसैँ तिहार पनि चल्छ कि नै भनेर हामीले अहिले बहिनी खोजेको नत्र भोलि यो दसैँ तिहारमा धेरै मान्छेले खोज्छन् नि त परिवारमा को हुनुहुन्छ परिवार हजुर परिवार यही छोरो दुई तिन तिन ती छोरी चाहिँ एक घर एक गुरु यहीँ छन् सबै ए भनेपछि अब जुम्ला छोडिदिनु भयो छोडा छैन परिवार छ अब काठमाडौँ बस्न बानी परेस फेरि फर्किन मन लाग्दैन छोराछोरी छन् बुढाबुढी छन् जेठाजु देउर छन् पुरै फ्यामिली छन् अब पछि उता फर्केर जाने कि नजाने त अब जुम्ला नजाने हजुर कतिमा पढ्छन् ए छोरीले जागिर त खा छैन अब यो पढाइ भयो त्यही के रे लकडाउन भयो अब जागिरी खाने बेला भयो त्यही के रे दाजुले चाहिँ अहिले के गरिरहनु भएको छ त त्यहाँ बोकेर हिँड्नुहुन्छ तर तपाईँहरूले बाहिर पसलभन्दा मिलाएर दिनुभएको रहेछ मिलाएर दिएछ नि एकदम बाहिर यतिमा कहाँ पाउँछ 700 भन्छन् 700 भन्छ पसलमा एउटा चाक्मा देऊ न ए होइन ठिकै छ म लिएर जान्छु यही लगेर चाखौँला ए चाख्ने पनि लिएर आउनुहुन्छ ए थुप्रै ल्याउनु भएको रहेछ त जुम्ला राम्रो कि काठमाडौँ राम्रो जुम्ला राम्रो नि पानी राम्रो खानपिन राम्रो अनेक थरीको जडीबुटी हुन्छ अनेक थरीको यस्तो दबाई पानी हालेको चिज हुन्न हाम्रा दाल हुन्छ चिनु कागुन हुन्छ कोदे हुन्छ भट्टमास हुन्छ कस्तो रहर लाग्यो त अनि जुम्ला छोडेर आउनलाई त्यस्तो चाहिँ ठाउँ त्यही त हो त मान्छेको परिस्थिति बाध्यता केही समस्या हुन्छ नि हजुर समस्याले काठमाडौँ तान्यो कस्तो समस्या नि भन्न मिल्छ भाइलाई मलाई सन्चो छैन ए हजुर बिरामी हुनुहुन्छ मलाई सन्चो छैन त्यही भएर
भविष्य गरे छ के भएर लडेर कहाँ त्यही जुम्लैमा कसरी अभिषेक गरे यहाँ अभिषेक गरे छ यस्तो घरमा ओहो त्यही भएर यता बसेको बाबु यहीँ वीरस्थलमा गरेको अभिषेक कति खर्च आयो ए आयो नि खर्च त कति आयो कति आयो नेपालले कति आयो खर्च कति वर्ष अगाडि हो भइसक्यो 8-10 अगाडि गरेको अभिषेक त्यति सन्च त हुँदैन त यहाँ घाटको अभिषेक एकदम गाढो हुँदो रहेछ मेरुदण्डकै हो मेरुदण्डमै हो 8 वर्ष अगाडिको अझै सन्च भएको छैन भारी बोक्नु हुँदैन निम्नु हुँदैन अहिले नि उपचार गरिरहनु भएको छ मिठो रहेछ गाह्रो परिस्थितिले समस्याले हाम्रो अवस्थाले बसेको तर जुम्लाको घर ठाउँ छोडेर यहाँ बस्नको मजबुरी यस्तो थिएन यो चोङ्गो होइन केही र थिएन ठुलो समस्याले बस्यो यति काटे यहाँ बिचको हात ठाडो रुखबाट लड्नु भयो रुखबाट लड्यो रुखबाट होइन दाडबाट भिडबाट निकाल्न गएर लुटेको शिलाजित यो निकाल्न गएर खसेर यहाँ उसको हात ग्याप्दै मान्छे एक्लै जानुभएको थियो एक्लै बुढो पनि हुनुहुन्थ्यो बुढो अर्को ठाउँ र तल गाडेको चिज झार्नुहुन्थ्यो अनि यहाँ चढेको थिएँ शिलाजित चाहिँ के भिडमा हुन्छ भिडमा त हुन्छ यो भिडमा हुन्छ यिन यो भिडमा यो एर्छ एर्छ यो त हिमाचलमा हुन्छ यी सबै त्यस्तै पाहाड ठाउँमा हुने त हो हिमालमा हुने चिज हो क्या यो सबै यो यो पाहाडतिरको के नै मजबुरीले समस्याले घरबार छोड्नु पर्यो परिस्थितिले अनि त्यो खर्च चाहिँ कसरी जुटाउनु भयो त अनि बुढोले कोही साथी त मागेर अनि कहीँ आफूले कमाएर कसैले चुन्ना हाल्यो कसैले केही गर्यो त्यस्तो मेरो यो ढाडको अभिषेक गर्न 10 लाख लाग्यो 10 लाख 3 महिना त बसेको हो यहाँ वीरस्थल 3 महिना सिरानी पनि हालेको थियो बेडमा कपाल पनि उठाउन नमिल्ने शरीर उठाउन नमिल्ने बर्खा दिनमा त खुट्टा टेक्न मिलेन खुट्टा टेक्न मिलेन वर्ष दिन एक वर्ष पिसाब आउँदै हुने अझै त पनि पिसाब झरेको थाहा त्यस्तो यहाँ अभिषेक गरेको एकदम अवस्था गाह्रो हुँदैछ त्यही परिस्थितिले यहाँ बसेको अब जुम्लामा भारी बोक्ने काम हुन्छ बढी निउडिने काम हुन्छ दुःख नगरेपछि खाना पाइँदैन त्यस्तो परिस्थितिले यस्तो समस्याले यो चोङमा बस्यो कोठा भाडा किन्नै पऱ्यो त्यो पसलको यति भएको भाडा किन्नै पऱ्यो 8 जना परिवार छौँ पाल्नै पऱ्यो 8 जना परिवार है 8 जना परिवार त्यही त हो तपाईँ काठमाडौँ आउनुभयो जुम्लाको मान्छे होइन मनमा के रहरहरू पलाउँछ नि मान्छेको हजुरलाई चाहिँ कस्ता रहरहरू पलाउँछन् नि मनमा अब रहरहरू पलाउने भन्नालाई मेरो जिन्दगीमा यस्तो भयो मेरो सपनाहरू सबै बन्द भयो के सोचेको सपना बन्द भयो किन बन्द भयो भने सोचिया कुरा गर्न सकेन कुनै कुरो बाबु शरीरमा रोग्नु लागेपछि सबै कुरा चाहना आउँछ हाम्रो शक्तिले नसकेपछि मान्छेले सोचेको खान पाउँदैन मान्छेले सोचेको लाउन पाउँदैन मान्छेले सोचेको बनाउन पाउँदैन कि पाउँछ केही गर्न पाउँदैन शक्तिमा मान्छेको शक्तिमा जेसुकी हुनु पऱ्यो शरीरमा केही पनि नहुनु पऱ्यो सबै हुन्छ सबै सपना पुरा हुन्छ सबै नहोला पनि अलिअलि हल्का फल्का त आमा सपना पुरा होला सक्दै सक्दिनँ के सपना अधुरो भयो बिचैमा अधुरो भयो तर अझै पनि हिम्मत हार्नु त हुँदैन तर हजुरको मुहारमा चाहिँ त्यो चमक के
अझै पनि के मुहारको मा चाहिँ खुसी चाहिँ छ छनला भित्र आफ्नो पीडा त छ छोराछोरीको लागि खुसी हुनु पर्यो मैले गर्न नसके नि म बाचे भने इनहरुलाई खुसी होला हो मैले केही गर्न नसके पनि छोरोले गरे लान छोरीले गरे नि बुढाले गरे लान मलाई आदर देला माया देला म इनको अरु केही नगरे पनि इनलाई नसकेको धन्दा सिकाउँ म शान्त गर्न त्यतिकै हो एक वर्षसम्म खुट्टा टेक्न नसक्दा मनमा कस्ता कुराहरू आउँथे नि कति आयो मरम पनि आयो बाँचेर गर नै के छ अब यो अवस्थामा बाँच्नु पनि हुँदैन भन्ने आयो अनेक थरी सोच आयो अनेक थरी विचार आयो अब मन नसकिएन मरौँ अब यसरी हिमी पनि सफारी बस्न सक्दिनँ उठ्छु उही बस्छु हेमा यहाँ धेरै सुई लगाएको घाउ छ कि यहाँ बस्नै सक्दिनँ अनि अपरेसन गरेर चाहिँ कति वर्ष भयो 9 वर्ष भयो कि 8 वर्ष भयो तर अझै पनि गाह्रो हुने है अझै गाह्रो यही अभिसिन गऱ्यो भने यहाँको यो सब काटित रहेछ यो अगाडि पछाडिका सब मुसा काट्यो कि मुसा काटेर यस्तो पहाड यतिसम्म यो ठाडो ज्यादा कि सब मुसा काटियो त्यही भएर वर्ष दिनसम्म दुबईमा 2 वर्षसम्म दुबईमा पिसाब दुबईमा हुन्थ्यो हजुर त्यो बिस्तारा नै हुन्थ्यो थाहा हुँदैन थियो त्यो बुढाले सेवा थिए 2 वर्ष चाहिँ अलिअलि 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 बिस्तारै कम हुँदै गयो अनि एकचोटि बिचमा खेत रोप्न गएँ फेरि खेत रोप्न गएर त्यस्तै भयो अब यसले भन्यो अभिसिन नगर मम्मी बरु तिमीले यस्तै ठाउँमा लगेर बसालौँला अभिसिन फेरि गऱ्यो भने अब शरीर पनि लगाउन सकिँदैन अवस्था पनि गाह्रो हुन्छ फेरि हामीलाई पनि त्यत्रो खर्च रकम हामीले कहाँ ल्याउने भनेर यसले अभिसिन गर्न दिएन बुढोले यहाँ अभिसिन गर्ने भनेर ल्याएको त्यही भएर त यहाँ बस्छ त्यस्तो यो महिना यस्तो भयो बुढोले एकले गरेको कमाइ यही अब कमाउने यही गइहाल्यो बुढोको यस्तो व्यापार भएन बाहिर जानै पऱ्यो मिलेन अब कोठाबाट मागे हामी त पैसा छैन खाने 2 महिना त्यो बाहिरको रात मागेको चामल भयो पछि त खानै बन्द भयो अब नचिनेको ठाउँ र उतार हामीले कसैले नदिने हाम्रो अवस्था एकदम गाह्रो भयो यो गाडी बुक गरेर जुम्लाबाट हाम्रो संस्थाको मान्छेलाई पछि पैसा तिर्ला भनेर कमाउँदै त्यहाँ तिर्ला भनेर आयो अनि यो अफिसमा काम गर्ने भयो रातले चाहिँ रातले 2 महिना चल्यो रात जानुसार दिए थियो 2 महिना सबैको अलिअलि अलिअलि दिए थियो त्यही 2 महिना भयो पछि 2 महिना त अहिले यत्रो महिना हामीलाई त खाने बन्दै भयो कसरी चलाउनु भयो त अन्त पछि बुढोले यस्तै गर्दै फेरि लास्ट यो ओखर दोकानमा राखेर त भएन म घुम्छु भनेर यो लकडाउन अलि हल्का खोल्दै यही 2-4 सय गर्दै चाल पायो त्यस्तो भयो गाह्रो है गाह्रो अवस्थाले बाध्यताले बसेको यहाँ मेरो सपनाभरि सबै बिग्रियो कस्तो सपना देखेको मैले जुम्लामा के गरौँला कस्तो गरौँला सोचेको सबभन्दा हाम्रो शरीरमा केही नहुनु रहेछ जिन्दगीमा त्यस्तो भयो भने चाहिँ एकदम पीडा हुँदो रहेछ पिर लिएर नि भएन अब राम्रो गर्नु होला अब छोराछोरी छन् छोराछोरीले राम्रो गर्न सक्छन् ओके होइन मैले नगर्न सकेँ भोलि यिनले म बाँचेँ भने चाहिँ चिन्ता रोग केही नलागला यिनले केही गरलान् भनेर बाँचेँ नत्र म यस्तो अवस्थामा पैकारै मर्थेँ है मर्न सकेँ आशै आशले त हो नि मान्छे छोराछोरीको चार चार छोरा बच्चाको आमा म मरे भोलि बुढोले अर्को श्रीमती ल्याउनु होला अरू अरू मेरो बालबच्चालाई समस्या आउला म भयो भने चाहिँ मेरो बालबच्चालाई त त्यति समस्या आउँदैन मैले केही गर्न नसकेँ नि उनलाई त्यति समस्या आउँदैन किनभने मैले बिग्रेको काम सिकाउँला यिनीहरू भक्तको केही भएको काम सिकाउँला यो नगर भनौँला यी बी लाइनमा लाग्थे त्यही भएर पनि बाँचे त्यस्तो अवस्था छ अहिले तत्काल समस्या चाहिँ के छ नि अहिले तत्काल समस्या त्यही त छ त अब यो त्यत्रो मेरो 10 लाख हिल लागेको त्यो किन्ने 10 लाखको बेसमा कति हुन्छ तिर्दै पनि बुढालाई
यता हिम किच्दै आउँछ, यता बेड उही थैलीको डबल बुझाइ किन्नेले भेटाउँछ व्यक्तिसँग हो व्यक्तिसित कति कति ब्याज तिर्नुपर्छ? 100 गडा 3 36% पाँच लाखको 15,000 त महिनाको ब्याज मात्र लाग्यो। त अहिले 1 लाख ब्याजै भयो त। 1 लाख ब्याज यो लकडाउनभरिको ऊ तिरिएन है नि त, ब्याज तिरिएन है त। त्यो 5 लाख त उसको ऊ थियो, अब 1 लाख ब्याज भयो। 5 लाख 5 लाखको 1 लाख ब्याज यो लकडाउनभरिमा 4 महिना भइसक्यो नि त लकडाउन भएको। बुढोले कमाउँदै तित्दै कमाउँदै तित्दै गर्नुहुन्थ्यो, कमाउनु पाएको छैन। ऋण मैले बुढालाई मैले पैदा गरेको, बाबु बुढोले गरेको होइन नि। म अब बुढी बाँचाली मेरो छोराछोरीको आदर होला, सुरक्षा होला भनेर गर्नुभयो। अब यत्रो बालबच्चा यसरी पाल्नु अर्का ठाउँमा एकजनाले कमाएर हुँदैन रहेछ। त्यहीमा 7 दिने म भइदिएले त्यही केही अलिअलि छोरोले 7 दिन्थ्यो, सबै 7 दिने बुढोले त्यति डुब्ने थिएन, सबैले 7 दिन खप्ने भएनन्। एक्लै बुढोले कमाएको परिवार पालोस् कि अरू पनि बिमारी भए उपचार गरोस् कि। तपाईँलाई साउको ऋणले चाहिँ अझ च्याप्यो के? एक महिना 2 महिना नतिरेपछि त्यो ठ्याक्क त्यो ब्याज आमा हालिदिन्छ क्या, त्यो थैलीमा हालिदिन्छ। 1-2 महिना नतिर्ने बित्तिकै थैलीमा थप्दियो, थैलीमा थपेर अनि ब्याज थैली बढी गराउँछ, ब्याज अलग्गै हुन्छ। त्यस्तो हुन्छ। अब दाल हामीलाई चाहिरहन्छ, अब यो ओखरहरू खाइरहन्छ, अब सधैँ हजुरकोबाट खान्छौँ है। दाईले फोन गरिदियो भने हजुर जहाँ बस्नुहुन्छ है पुग्छ। कसरी ओखर ल 600 केजी हो यो? हजुर, हजुरहरूले मगाएपछि धेरै सिक्छन्। दाईले हजुर बसेको ठाउँमै छ ल। एकदम हजुरले झन् हामीलाई जुम्लाको चिज यहाँ ल्याएर खुवाउनु भएको छ। किन रुनु भएको दिदी? हजुर नरुनु न, झन् आफ्नै दिदी सम्झेर यत्रो दुःख सुख कुरा गरेर बसेको। नरुनु दिदी, यसरी रुनु भयो भने त फेरि भाइ आउँदैन त फेरि अर्कोचोटिदेखि। हाँसे तपाईँलाई हाँसेको देख्नलाई पो आयो त अनि। मेरो गुरुले मलाई यसरी कहिले बसालेको थिएनन् बाबु, सोचेर बाध्यताले बस्यो। सबैको आफ्नो पीडा हुन्छ के, बुझ्नुभयो नि? सबैको हुन्छ पीडा, पीडा नहुने मान्छे संसारमा कोही पनि हुँदैन। हजुरलाई झन्झाउन आएको होइन नि हामी त। मैले यो कसैसित फुकाएन है हजुर, हजुरसित मात्र फुकाएको। मलाई नि आफ्नै दिदी जस्तो लाग्यो, बाटो हिँड्दा देखेर बोल्न मन लाग्यो, ओखर पनि लग्दिन मन लाग्यो। बुढासित पनि यो काटो फुकाएन नि किन बाबु? मेरो यो दुख्यो भने चाहिँ म रातिभरि सुत्दिनँ, यस्तोमा बस्न पनि सक्दिनँ। अस्ति चाहिँ हामी गाई जात्राको दिन हाम्रो चाहिँ यसो हामी हिँड्दै जाँदा दिदीसँग लैनचोर चोकमा चाहिँ ओखर बेच्न बस्नु भएको रहेछ। मैले ओखर अलिअलि खान्छु क्या, अनि ठ्याक्क भेटघाट भयो, भेटघाट भइसक्यो कुराकानी भयो, अनि कुराकानी भइसकेपछि एकछिन बसियो, सुख दुःखको कुरा गरियो, जुम्लाका कुरादेखि लिएर अब यहाँका कुरा, काठमाडौँ बस्दाका कुरा धेरै कुराकानी भयो क्या दिदीसँग। अनि भइसकेपछि अब
अनि एकचोटि भेट्न मन लागेको थियो कि हजुरसँग। अनि हजुरले यो पेसा गर्नुभएको कति हो? यो मैले पेसा गरेको त धेरै भयो, 20-22 वर्षै भयो। पहिला उतारे ल्याउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो, जानुहुन्थ्यो होइन? हजुर, पहिला इन्डिया जाने, जाडो चिसो दिनमा इन्डिया जाने, इन्डिया जान्थ्यौँ हामी, तर यो नेपालतिर घुम्ने गरिया थिएनौँ। ए, इन्डिया गएपछि हामीलाई अलिकति हेप्ने काम बढी हुँदो, नेपाली गोर्खा सालै त्यो भन्ने हुँदो होइन, अनि आफ्नै नेपालमा गर्दा कसो हुन्छ त भन्ने एउटा विकल्प सोचेँ मैले। ए, पहिला चाहिँ जुम्लाबाट सामग्रीहरू लगेर यो ओखर सोखर यिनीहरू शिलाजी के थियो त्यो बेलामा? त्यतिखेर त्यही शिलाजी, शिलाजी केसर स्याफ्रन भन्ने हुन्छ नि, हो त्यो लिएर इन्डिया जान्थ्यो। हजुर, इन्डिया गरियो व्यापार। हजुर, गरिएपछि अनि त्यहाँको माहौल पैसो कमाइ भए पनि इज्जतसँग सवाल रहेन क्या त्यहाँ। ए, कसरी जानुहुन्थ्यो, कति कति समयमा इन्डिया लिएर जानुहुन्थ्यो सामग्री? तपाईँको हिउँद मुक्सिरको महिना जान्थ्यौँ। हजुर, अनि फागुन चैतमा घर आउने, अनि घर खेतीपाती गरेर अनि असार सकिएपछि फेरि जाने, दसैँमा घर आउने। दुई लट हुन्थ्यो इन्डिया। ए, दुई लट। कति वर्ष गर्नुभयो त्यसरी काम? त्यसो काम मैले तपाईँको करिब 10-12 वर्ष गरेको थिएँ। त्यो ग्रुपमै जान्थ्यौँ, एक ग्रुपमा, एक्लै सिङ्गल हुँदैन थियो, ग्रुपमै जान्थ्यौँ, 15-20 ग्रुप हुन्थ्यो। हजुर, त्यहाँ बस्ने अब भाइ भनौँ यस्तो चौरमा, हजुर, अलिकति पर त्यही खानापानी खाने बस्ने, हजुर, ठिक गरेर त्यसरी बसिन्थ्यो होइन। हजुर, पछि पछि हुँदै अब नेपालतिरै घुम्दा कसो होला भन्ने कुरो भयो, सोचियो क्या त्यो। अनि त्यो भएपछि म सुरुमा यहाँ काठमाडौँ आउने गरेँ, आएन। हजुर, एक्लै आएन, थाहा थिएन काठमाडौँ कसरी जाने के गर्ने थाहा पनि थिएन। कति सालमा आउनुभयो काठमाडौँ? म तपाईँको 64 सालमा आएको। ए, काठमाडौँ कसरी जाने, कहाँ जाने भन्ने केही थाहै थिएन? केही थाहा थिएन। हजुर, अनि चप्पलगौडी बर्दिया दिदी हुनुहुन्छ, हजुर, बर्दियामा, हजुर, त्यहाँबाट घर बर्दिया दिदी गएर गएँ, अनि त्यहाँबाट त्यहाँ सोधपुछ गरेँ। हजुर, चप्पलगौडी गएपछि काठमाडौँ जाने गाडी गइरहन्छन् भन्ने कुरो गरेको थिएँ होइन, पश्चिमबाट आउँछन् अनि उताबाट सुर्खेतबाट आउने गाडी हुन्छन्, नेपाल जाँदा जान्छन्, चप्पलगौडी गएपछि जताबाट गाडी चढ्न पाइन्छ भन्ने कुरो गरेर त्यहाँबाट आयौँ। त्यतिखेर बार्किनिङ गर्ने गरियो गाडीवालासँग, 300 रुपियाँ लाउँथ्यो, 300 रुपियाँ। अहिले कति पुग्यो? अहिले 1200 रुपियाँ पुग्यो। ओहो, 4 गुणा बढ्यो। हजुर, 1200 रुपियाँ, त्यतिखेर 600-700 थियो, तर पनि हामी त्यो हजुर यस्तो जस्तो भनेर बार्गेनिङ गरिकन त्यो 300-400 आयौँ थियौँ। पहिलोचोटि काठमाडौँ आउँदा आयौँ। हजुर, आएपछि यहाँ जुम्लीको होटल रहेछ नर्देवी भन्ने ठाउँमा। हजुर, त्यहाँ बस्यौँ, अब त्यहीँ बसेपछि 300-400 रुपियाँ कमाइ हुने, त्यही पनि धेरै भयो भन्ने लाग्थ्यो है। अनि यहाँ आइसके पछाडि जुन हेप्ने कुरो छ नि, भएन इन्डियामा जस्तो भएन। नेपाली त जोसे अच्छा खासा मुन्द्रिया डन केटाहरू चोरै भए पनि ती मान गर्ने, दाई बुढा बाजे चिया खाइल पानी पिइल भन्ने गरे के। हजुर हजुर, अनि आफ्नो मन यत्तिकै बल दडो भयो, आत्मबल बढ्यो। हजुर, दडो भयो, ए आफ्नो राम्रो त गर्नुपर्ने रहेछ, बढ्नुपर्ने रहेछ भन्यो रे। हेर्नुहोस्, अनि ऊ सिलाजी निकाल्नु जाँदा त्यसरी दायाँ बायाँ यताउति रडिया भइदिया भयो, सायद मान्छे यत्तिकै नहुँदो होला, टाउको फुट्थ्यो कि हात बाँचिन्थ्यो कि मरिजान्थ्यो होला, सिधै खसेर टक्रकै तल खुट्टा टेक्यो क्याले। टेकेपछि यो हड्डी, यो चाहिँ यो हुन्छ नि त्यो कुरकुरे हड्डी जस्तो, हजुर, त्यो ठट्टै भित्र पसेछ क्या एउटा, अनि पैसा छैन। अब यहाँ काठमाडौँ आएको छु, आफू त्यो अनुभव छ, काठमाडौँ लिनु पऱ्यो त अन्त कहाँ के गर्नु छ र भनेर, अनि अलिअलि रिन्साबाट 1-1.5 लाख रिन गरेर ल्यायौँ यता। पैसो त्यही 1-1.5 लाख रुपियाँ थियो, के हुँदो रहेछ त, आखिर हुँदैन रहेछ हटेलमा गएपछि भएन। अनि त्यता सबै जोरजुमा गरेर पैसा गरेर अपरेसन गर्नु लगायो, अपरेसन गर्नुपर्छ भने कसैले अपरेसन गर्नु हुँदैन, यो अपरेसन गरेपछि फेरि नसा प्यारालाइज हुन्छ भन्नु लाग्यो। अब त्यो हड्डीभित्र भइगयो, बढ्न मिल्दैन, सुत्न मिल्दैन, राति सुत्दाखेरि खुट्टा माथि झुनाइदियो भन्छ, अहिले दुख्दो रहेछ र त्यो पीडा हुन्छ, नगद चल्दैन, नसा देख्नु गरौँ, नसा चेपियो, एमआरआई पनि छन् सबै कागजहरू छन् यहीँ। त्यसो भएर डाक्टर अन्न गर्ने मरे मरला बरु होइन, सुख पाइकन मरला भनेर हेर्नु, अपरेसन गर्नै पर्ने भयो सोचेँ मैले। भगवान्लाई सहारा गरेँ, हात जोडेँ भगवान्लाई, गरम त भन्यो, अनि त्यता कता कता के गरिकन अपरेसन सक्षम भयो। डाक्टरले भनिएको थियो कि भारी बोक्नु हुँदैन, अनि दौड गरी काम गर्नु हुँदैन भनिएको थियो डाक्टरले। अब जेठो तपाईँको डाक्टरले डिस्चार्ज नगरौँ भनिएको थियो, अब यो संविधान भएन भनेपछि फेरि अझ बन्द हुने हो कि। डाक्टर साहबले डिस्चार्ज गरिदिनु सर, म घर भइजान्छु, बिरामी लिएर घर जाने, घर भए त आनन्द होला, यहाँ बन्द भइदियो भनेपछि फेरि समस्या होला भन्ने भएर हेर्नु, डाक्टर डिस्चार्ज मागेन, घर गयौँ। हजुर, घर कामको सिजन छ, खेतीको सिजन छ, अब सबै आफ्नो कामको धुनमा हुन्छन्, गर्न नसकिने भयो। उसले पनि अब निको भए त्यसो त भनेर, अनि यस्तै मुढा राखेर ब्याडमा बिउ गाड्ने,
त्यतिखेरै गरियो। त्यतिखेर गरिएपछि अनि तिन वर्ष पछाडि फेरि त्यो समस्या आयो के बल्झियो, फेरि बल्झियो, फेरि बल्झियो, फेरि अब त भएन, अब सकिँदैन भने पनि 7-8-10 लाख रुपियाँ कति ऋण सिन गाड्यो भनेर त्यहाँबाट ऋण काट्नु भयो गाडी। अब त त्यो मेरो यो जडीबुटी बेचिल त हुँदैन, पुगेन पुगेन, कति हुन्छ 7-8 सय, 1000-1200 हुन्छ दिनको, त्यो खानपिन यताउति गर्दै त्यही ठिक हुनु, त्यसले गर्दा ऋण सिन गाडा नै सबै धानबाट लिएँ अनि ए परिवार सबै लिएर परिवार सबै खेडेर ल्याएँ, ल्याएँ ल्याएर बर्दिया छोडेँ यिनीहरूलाई है। त्यहाँ बर्दियामा त काम धेरै चाप हुँदैन, जुम्ला पर्सो गर्नुपर्छ, सेलो 70 सबै गोड मेरो गर्नुपर्छ, बर्दियामा ल्याएर यिनीहरूलाई त्यहाँ छोडेँ अनि यसलाई ल्याएर यता आएँ ए हजुरले लिएर यहाँ आउनुभयो परिवारलाई बर्दिया छोड्नु त्यहाँ छोडेँ हजुर। अनि अब यहाँ ल्याउनुपर्ने अवस्था कस्तो आयो भन्नुहुन्छ भने उतातिर ऋण पनि तिर्नु छ, तिर्नुपर्छ, अब त्यो ब्याज 100/3 दर हुन्छ हेर्नु हाम्रो 100/3 त्यही त अचम्म लाग्यो अस्ति दिदीले भनेपछि 100/3 ब्याजको दर हुन्छ, अब त्यो ब्याज तिर्न सकिएन, यो महिना तिर्न सकिएन भनेपछि त्यो फेरि सामा खप्टिँदो रहेछ, अब त्यो हुँदा हुँदा त त्यसलाई काट्दै त नि 5-6 लाख रुपियाँ बाँकी छ अझै, अब भएन अब सबैजना जाउँ भनेर त्यहीँ बसौँला, उसलाई पनि बेला बेला चेक गराइरहनुपर्छ, पढ्ने भएपछि अब त्यो छोरी पनि आमा नभ्या पढ्न बिग्रि जाँदी भने, अनि त्यो साउजीले त्यही थप रामसिंह थपलिया भने नि हजुर होटलमा बस्ने साउ हजुर दाजु त्यो राम्रो स्कुल कहाँ छ हजुर त्यहीँ भर्ना गरिदियो छोरीकन त्यहीँ पढाले सरकारी स्कुल अब बुढी फुटी धामी सक्दैन है भनेर यो शान्ति विद्यागिरीमा पढ्छ यो छोरी ए कतिमा पढ्छ अहिले 9 पढ्छ 9 हजुर 3 वर्ष भयो मेरो ल्याएको मैले ए यहाँ आउनुभएको 3 वर्ष परिवार ल्याएको 3 वर्ष भयो म आएको त आउने जाने होइन त्यो 10-12 वर्षै भयो मेरो आउने जाने आउने जाने हजुर परिवार ल्याएरै बसेको 3 वर्ष बच्चा बच्ची कति छन् बच्चा बच्ची मेरो 4 हजुर एउटा छोरा 3 छोरी हजुर छोराले बिहा गर्यो नातिनी छ हामी 8 छौँ अनि त्यही त अहिले नि तपाईँले 5-7 लाख रुपियाँ ऋण एउटा साउको 100/3 जुन चाहिँ तपाईँको ब्याज नतिर्ने बित्तिकै सामामा गाभिँदै जाँदाखेरि त तपाईँलाई त त्यसको त आर्थिक भार त पर्दै जान्छ अनि कुनै ब्याङ्क वित्तीय संस्थासँग तपाईँ आबद्ध भएर लोनहरू लिएर कारोबार गर्न कोसिस गर्नु भएन त्यो कहीँ गरिनँ हजुर है त्यो गरिनँ अस्ति माघको महिना एकजना त्यही देशीले गर्छु गरिदिउँला भने त्यसले हजुर त्यो देशीले गरिदिउँ भनेर 10 लाख निकालिदिन्छ दाइ ऋण बिस्तारै तिर्दै गरौँ होला ब्याज त्यो अब सस्तै पर्छ भन्यो मैले अरू त्यो ब्याङ्कको त्यो ऋण सस्तो पर्छ अर्को गर्नु भने चाहिँ त्यहाँतिर त्यो ध्यानै मेरो भएन त्यो थाहै पाइनँ मैले है हजुर त्यसले भन्यो त्यो देशीले अब के गर्नुपर्छ त भनेर अनि तिमी पुर्जा लाल पुर्जामा जुम्ला यहीँ बुकिया छ मैले मसँग छ त्यो पुर्जा फोटोकपी अनि मेरो यो जडी यसको लाइसेन्सको जडीबुटीको फोटोकपी नागरिकता फोटोकपी लियो अनि 4,000 रुपियाँ देऊ खाता खोल्न भन्यो है 4,000 रुपियाँ देऊ खाता खोल्न भनेर अनि 4,000 रुपियाँ पनि दिएँ खाता खोल्ने भनेर दियो अनि अब 10 लाख रुपियाँ हप्ता 10 दिनपछि आउँछन् निकालिदिन्छु दाइ बिस्तारै तिर्दै गरौँला भन्यो त्यसो भए त सजिलो ठिकै छ दिनको 1,000 रुपियाँको माथि महिना 30,000 रुपियाँ जसरी पनि होइन काम गरेर पनि गर्ला त ढ्याडी जेरा मजुरी यो रडीपट्टि बिक्री नभए पनि एक ठाउँ काम गरेर पनि 1,000 रुपियाँ त दिनको पाउँछु छोरो छ भनेर 30,000 रुपियाँ त निकाल्छु 10-12,000 रुपियाँ खर्च भयो भने 10-12,000 त किस्ता तिर्न सकिएला भनेर अनि टाइम कति लाग्छ भनेर त्यसले 5 वर्षसम्म गरिदिउँ न दाइ भन्यो ठिकै छ त भनेर त्यो गरे छैन मान्छे छैन अहिले मान्छे पनि छैन पैसा पनि छैन कागज पनि छैन केही पनि छैन त्यो कहाँ गयो के गयो कन्ट्याक्ट छैन केही छैन 4,000 रुपियाँ पनि गयो पुर्जा नि गयो पुर्जा त फोटोको मात्रै दिएको छ पुर्जा नसुनै छ फोटोकपी दिएको थिएँ हजुर अब अहिले म झर्म खेला लाग्ने आँटो भन्दाखेरि फोटोकपी मेरो त्यो पुर्जा फोटोकपी मेरो यो लाइसेन्स फोटोकपीले अरू त्यसले केही काम गरिकन म गर्न बिगार्ने हो कि त्यस्तो त भन्ने झर्को क्या अहिले अनि त्यो मनमा त लाग्छ रुपियाँ गयो कुरा ज्या हुँदा हुँदा पसिना अहिले कहिले कहीँ कहिले कमाएर हेर्छ त्यही खाला भन्ने भयो सोझा मान्छेहरूलाई यस्तो भइहाल्छ हेर्नु त्यही भएर अरू केही ध्यान छैन त्यो हाटो यो काम गर्न पाएँ पैसा कमाउन पाएँ भन्ने मान्छे एकदम अब तपाईँको एकदम म पनि अहिले होइन अस्ति पनि भाउजूसँग केही कुराकानी गरेँ मैले अब हजुरको बारेमा चाहिँ जुन त्यसरी महँगो ब्याज तिरिरहनु भएको छ अहिले हजुरलाई तत्काललाई आवश्यकता चाहिँ कति जति रकम छ साउको ऋण तिरिदिएर ब्याङ्कको सस्तो ब्याजको चाहिँ तपाईँको थोर थोरै तपाईँले त्यहाँ तिर्ने ब्याजले यता किस्ता तिर्न पुग्छ हजुर हेर्नुहोस् है अनि त्यही भएर मैले ब्याङ्कको कर्मचारी उहाँ चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको कर्मचारी उहाँको घर पनि उता उतै हो कार्य सर बजाङ बजाङ अनि उहाँ चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको शाखाकारले महाराजगञ्जमा काम गर्नुहुन्छ हजुर है
अनि अहिले चाहिँ मुक्तिनाथ विकास बैंकले सहुलियत कर्जा भनेर महिला उद्यमशील कर्जा भनेर एउटा महिलाहरूको नाममा दर्ता भएको व्यवसायलाई चाहिँ माथि ल्याउनको लागि तपाईँहरू जस्तो व्यक्तिलाई अहिले तपाईँले 100 करोड 3 36% तिर्नु भएको छ भने त्यो चाहिँ तपाईँले अब 6% पाउनुहुन्छ सहुलियत कर्जा होइन. त्यही भएर मैले ब्याङ्कको कर्मचारीलाई लिएर आएको छु. अब के चाहिने प्रोसेसहरू सबै ब्याङ्कको कर्मचारीले गरिदिनुहुन्छ. अब हजुरहरू इमान्दार मान्छे हुनुहुन्छ पक्का पनि हो, किनभने तपाईँहरूसँग अस्ति दिदीसँग भेट्दाखेरि भाइसँग भेट्दाखेरि अहिले तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँहरूले राम्रोसँग चाहिँ भोलि तिर्दै जानुभयो भने 5 वर्षमा तपाईँहरूले महिनामा तपाईँ कति आउँछ सबै सरले भनिदिनुहुन्छ. पहिला तपाईँहरूलाई कति ऋण चाहिन्छ होइन त्यो प्रोसेस गरेर कागजपत्र चाहिँ उहाँ सरहरूलाई बुझाइदिनु भयो भने भोलि अथवा पर्सिसम्ममा तपाईँहरूको चाहिँ काम बन्छ. यदि त्यो भयो भने ब्याङ्कले त्यो सहजीकरण गरिदियो भने तपाईँहरू राम्रोसँग कारोबार गरेर ब्याङ्कसँग सम्बन्ध स्थापित गर्न मन्जुर हुनुहुन्छ कि हुनुहुन्न त्यो सोध्न आएको म. यस्तो त्यो कसैले सही बाटो देखाइदिएपछि त्यसमा नहिँड्ने त्यो मान्छे काने होला, अन्धा होला हजुर होइन. र कहिलेकाहीँ के हुन्छ ढुङ्गा खोज्दा देउता भेटिन्छ भन्ने हुन्छ कहिले. अब समस्या दाजु फेरि तपाईँलाई रहन आएको होइन दाजु, तपाईँलाई खुसी भर्न आएको होइन त दाजु. यस्तो गर्नुहुन्छ झन् तपाईँलाई त खुसी दिन आएको होइन त. हामी एउटा हुन्छ, हामी त एकैठा जन्मेनौँ, एउटा गर्वबाट जन्मेनौँ, तर हामी त दाजुभाइ हो नि त होइन र. हाम्रो रगत एउटै हो, हामी नेपाली हो. त्यसो भएपछि विचार छ भन्नुभयो सरले, मैले रिक्वेस्ट गर्नुपर्ने हो, मैले बिन्ती गर्नुपर्ने उहाँलाई, उहाँले मलाई गर्नुभयो क्या. त्यो आँसु आयो. आज म खुसी छु अबबाट साउको ऋणबाट मुक्ति पाउनुभयो. हजुर मिसले खातामा पैसा जम्मा गरिदिइसक्नु भएको छ. तपाईँहरूको खातामा 5 लाख रुपियाँ पैसा आएको छ, एकदम राम्रो होस्. अब मैले अघि नै सब भनेको छु, अब तपाईँले अबको अर्को वर्ष मोटरसाइकलमा ओखर बेच्ने, अनलाइनबाट पुरै मोबाइलबाट अब अनलाइन व्यापार गर्ने, अब सधैँ हाँस्ने सधैँ खुसी हुने. दिदी केही छ हजुरसँग पहिलोचोटि मेरो भेट भएको केही छ भन्नुपर्ने? मलाई मेरो बुढोको लागि ठुलो धर्मकारी मान्छे भेट्नु भएको है. मैले बुढोलाई दुःख दिँदाखेरि थिएँ, मैले कमाएको धन सम्पत्ति पनि मेरो काम लागेन. मेरो लागि त्यो धन सम्पत्ति कहिल्यै सफलभ भएन. तिन पाँचसम्म पाउनु भयो यहीँदेखि, अब यसको भगवान् भेटिएपछि कहिले पनि रहने चाहिँ हँसाउन आएको हामी खुसी थाम्न नसकेर. हजुर आज संयोगले आज हाम्रो बाटोमा हिँड्दा भेट भयो, भेट भएर यस्तो सम्बन्ध जोडियो होइन. तपाईँको कारणले आज चाहिँ मुक्तिनाथ विकास ब्याङ्कसँग दाई जोडिनु भएको हो नि त. यदि तपाईँ सधैँ भएको भए बाटोमा बस्नुहुन्न थियो, बाटोमा नबसेको भए हाम्रो भेटै हुन्नथ्यो. हरेक नराम्रा कुरासँगै राम्रा कुरा जोडिएर आएको हुन्छ कि. आज हाम्रो भेट भयो, पक्का पनि राम्रो हुन्छ. साउको ऋणबाट तपाईँहरूले मुक्ति पाउनुभयो. अब साउकोलाई तिर्ने ब्याज मात्र जोगाउनु भने वर्षको 1.5 लाख रुपियाँ तपाईँहरूको जोगिनी भयो, यत्तिकै बस्ने भयो वर्षको 1.5 लाख रुपियाँ भनेको. हेर्नुहोस् त, 10 वर्ष जोगाउन सक्यो भने ब्याज स्याज गर्दा 20-25 लाख हुन्छ. बुढेसकालाई त बुढाबुढीलाई आनन्दसँग पुग्छ. हेर्नुहोस् त तपाईँको यो 10 वर्षमा तपाईँको 18 लाख रुपियाँ ब्याज त्यो गएको थाहा पनि भएन. अनि कमाउँदै थियौँ त भने यो पनि दम्नुपर्ने भयो. अनि यदि यहाँ ब्याङ्कलाई त्यो 10 वर्षमा तपाईँले यदि ब्याङ्कै तिरेको भए वर्षको 18 कति भयो भन्दाखेरि 30 हजार वर्षको ब्याज भनेपछि 10 वर्षमा
3 लाख रुपियाँ तिर्यो भने ठाउँमा 18 लाख 15 लाख रुपियाँ हेर्नुहोस् त तपाईँको सुरुमा तपाईँको 2790 लाग्छ 7 गते ब्याज होइन अनि त्यसपछि तपाईँको लाग्छ 5,000, 4,700, 4,700, 4,400 ब्याज घट्दै घट्दै आउँछ तपाईँले हरेक महिना जति ब्याज तिर्नुहुन्छ नि तिन महिना तिरेको ब्याजको आधा चाहिँ तपाईँलाई चाहिँ सहुलियत भनेर तपाईँहरूको खातामा राम्रोसँग नियमित किस्ता तिर्नेको खातामा बोनस आउँछ फिर्ता आउँछ यसमा तपाईँले तिर्ने भनेको लगभग चाहिँ 5 वर्ष पुरै तिर्नुभयो भने राम्रोसँग तिर्दिनु भने लगभग चाहिँ 80-85 हजार हो जम्मा लाग्ने ब्याज भनेको 5 वर्षको हिजो दिउँसो भेट भएको आज दिउँसो तपाईँहरूले तपाईँहरूको खातामा पैसा आइसकेको छ अघि नै आइसकेको छ र तपाईँहरूले अस्ति भेटेदेखिको तपाईँको घरको अहिले यहाँसम्मको हामीले भिडियो बनाएका छौँ तपाईँको जीवनीबाट हामीले धेरै कुरा सिक्न पाएका छौँ तपाईँहरूको कथाबाट जीवनीबाट अरूले पनि धेरै कथा कुराहरू सिक्न पाउनेछन् यो भिडियो चाहिँ हामीले युट्युबहरूमा सामाजिक सञ्जालमा राख्यो भने तपाईँलाई आपत्ति हुँदैन नि केही हुँदैन सर के आपत्ति छ हजुर केही पनि आपत्ति हुँदैन मलाई मसँग भएका कुरा उन गरिरहेको छु हजुर होइन मेरो एउटा दुःखको जीवन थियो त्योसँग दर्शाएको छु तपाईँले मुखमा कुनै बाध्यता तपाईँ हामी मरेर गयो भने हाम्रा छोरा नातिले हाम्रो भिडियो यो हेर्नेछन् एकदम ठिक भोलि पर्सि र अनि यो आएपछि हजुरहरूलाई पनि हामी यो चाहिँ युट्युबमा हाल्छौँ है हजुरहरूको अनुमतिले एकदम हाल्नुहुन्छ यो मूर्तिनाथ विकास बैंक प्लस राजकुमारी सुनार भगिराम सुनारको परिवार सम्बन्ध गाँसिएछ जोडिएछ यिनको फ्लर फ्लर भनेर अझ अरू पनि थाहा पाओस् त्यो हो र अनि म भन्न पनि चाहन्छु यहाँहरू सम्पूर्णलाई उहाँहरूले जुम्लामा भएको ओखर शिलाजित यार्सा गुम्बा बोजो अनि अरू के अरे हिङ सबै जडीबुटीहरू बिक्री गर्नुहुन्छ काठमाडौँ उपत्यकाभरि उहाँहरूको नम्बर पनि हामीले यही च्यानलमा राखिदिनेछौँ यहाँहरूलाई पनि जसले यो हाम्रो नदोकुन मन प्रोग्राम हेर्नुभएको छ यहाँहरूलाई चाहिँ उहाँहरूले बिक्री गर्ने चाहिँ जडीबुटीहरू चाहियो भने हामीले त्यहाँ राखेको नम्बरमा सम्पर्क गरिदिनु भने हाम्रो भगिराम दाईले तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ सामानहरू उपलब्ध गराइदिनुहुन्छ होइन एकदम सक्सेस ल हस् हुन्छ धन्यवाद हस् धन्यवाद ल